यो सरकारै ढल्छ। अब यहाँ जनविद्रोह हुन्छ, हेर्दै जानुहोस्। जो उसलाई कानुन बना भनेर पठाएको होइन, 42वटा विधेयक त्यतिकै थन्केर बसिरहेछन्। 11वटा सेवा र सुविधा लिएर गाडी चढेर हिँडिरहेछ। त्यसको बाबुको सम्पत्ति हो। जहाँ संसद भेट्यो त्यहाँ खुट्टा भाँचिदिनुहोस् तपाईँ। जनताको काम खोइ गरे? जनताको काम गर्नलाई गएको होइन त्यहाँ, होइन? खोइ त गरे। 11वटा सेवा सुविधा त्यसको बाबुको बिर्ता हो यो नेपाल। किन खाएको? पुरानो नेताले यो मोबाइल चलाउनै जाने छैन, अनि उसलाई त रिस उठ्ने भयो। त्यहाँमाथि तपाईँको यो अब पर्सिको उपनिर्वाचन चुनाव छ नि, यसलाई फोकस हो यो, बुझ्नुभयो? अब नेताको कसैले त्यो भाषण गरेको 200ले हेर्दैन। अहिले रवि लामी छानेको कुरा गर्ने हो नि, यहाँ 2 लाखले हेर्छ। तपाईँको सर्वोच्च अदालतको फसेला र मन्त्री परिषदको निर्णयलाई आधार मानेर तपाईँको सामाजिक सञ्जाल बन्द गर्ने भन्ने निर्णय परिपत्र जारी गर्यो। दूरसञ्चारलाई समेत पनि तपाईँको परिपत्र जारी गर्यो। यसले यो सरकारलाई ठुलो चुनौती सामना गर्नुपर्ने छ र तपाईँको यो सरकार ढल्न पनि सक्छ। यही कारणले तपाईँको जनतालाई ढुङ्गे युगतिर फर्काउने गर्यो, कोसिस गर्यो। अनि एकजना गुरुङको छोरोलाई प्रयोग गर्यो। यो बाहुनवाद हो। तपाईँको यसको ठुलो विद्रोह सिर्जना हुन्छ, अब गराउँछ र गर्छन्, हामी पनि गर्छौँ। विद्रोहको हो, अब जनविद्रोह उठ्ने सम्भावना देखिन्छ। सरकारै ढल्न सक्ने सम्भावना देखिन्छ। सरकार भनेको स्थिर हुँदैन। सरकार भनेको कर्मचारी स्थिर हुन्छ। सरकार भनेको स्थिर हुँदैन। तपाईँको धेरै जसो जनमानसले यो कुरा बुझेको हुँदैन। नेपालको कानुन पनि बुझेको हुँदैन, होइन? यहाँ 95% जनताले नेपालको कानुन बुझेको छैन, होइन? 5%ले बुझेको त्यसले भन्दैन, होइन? यसो हुँदा तपाईँको हो चाहिँ के भने तपाईँको अब यो सामाजिक सञ्जाल बन्द गर्नु भनेको सरकारले आफ्नो खुट्टामा आफै बन्चरो हान्नु भने जस्तो एउटा उखानलाई चरितार्थ गर्छ। 1 2 नम्बर कुरा, अब हामी कता जाँदैछौँ? विश्व दुनियाँ हत्केलामा आएको स्थितिमा तपाईँको अम्लामा घाउ लाग्यो भनेर उपचार गर्ने हो, अम्लै काटेर फाल्ने होइन नि, होइन? विकृति छ, त्यसलाई पनि मनन गर्नुपर्छ। तर अम्लामा घाउ लाग्यो भनेर हात काटेर फाल्ने होइन, अम्लाको उपचार गर्नु पर्दथ्यो। तर नेपाल सरकार चाहिँ त्यो बाटोमा नलागेर ढुङ्गे युगतिर फर्किँदै गयो। जुन यो ढुङ्गे युगतिर फर्किने जुन चेष्टा गर्यो, यसलाई यो के कसरी बुझ्नु भएको छ? यो किन त्यतातिर ढल्कियो? यो पहिला पुरानो नेताले यो मोबाइल चलाउनै जाने छैन, अनि उसलाई त रिस उठ्ने भयो। त्यहाँमाथि तपाईँको यो अब पर्सिको उपनिर्वाचन चुनाव छ नि, यसलाई फोकस हो यो, बुझ्नुभयो? अब नेताको कसैले त्यो भाषण गरेको 200ले हेर्दैन। अहिले रवि लामी छानेको कुरा गर्ने हो नि, यहाँ 2 लाखले हेर्छ। होइन, जनताको गुनासो सुन्नै नसक्ने सरकार भयो है। जनताको गुनासोदेखि, जनताको आवाजदेखि तर्सिएर भाग्यो सरकार। भाइ, यो सरकार होइन नि, यिनीहरू सरकार होइन। सरकारले त जनता धनी बनाउँछ। सरकारले जनताको गुनासो सुन्छ। सरकार भए जनताको गुनासो सुन्छ। यिनीहरू त कसरी आफू धनी हुने, कसरी सारीलाई धनी पार्ने, कसरी कालीलाई धनी पार्ने, यो खालको मान्छे यिनीहरू तस्कर हो। यिनीहरू यो पन्ना बाबुले चलाएको देश यो बेच्छ यिनीहरूले। हेर्नुहोस् त, वाक स्वतन्त्र भएको देश, संविधानले बोल्ने स्वतन्त्र दिएको देश, संविधानले ग्यारेन्टी गरेको कुराहरूलाई किन बन्देज गर्दैछ? संविधान विपरीत किन हिँड्दैछ यो सरकार? तपाईँको संविधान आफै मान्दैन। कसको संविधान यो संविधान चाहिँ कसको भन्नु न पहिला, तपाईँले त्यो जवाब दिनुहोस् त मलाई। यो संविधान कसको? नेपाली जनताले बनाएको। पहिला संविधान भनेको के हो भनेर बुझ्नुपर्छ। संविधान भनेको यो हो, देशको मूल कानुन हो। देशको नीति नियम सबै संविधान अन्तर्गत चलिरहेछ। मैले एक अक्षर पट्याएको छु, एक अक्षर केलाएको छु। यो 2072 साल असोज 3 गते जारी भएको संविधान यो। यसको यो के हो? यो टिप्पणी हो। यो टिप्पणी मात्रै हो। तपाईँको 42वटा तपाईँको कानुन त संसदमा थन्केर बसेको छ। यो त बनाउँदैन तिनीहरूले। मिडिया विधेयक पनि संविधान के अरे संसदमा पुगेको छैन, विचाराधीन नै छ। तर अघिबाट सञ्चार मन्त्रालयबाट निषेध गरिदियो। बस त्यही बुझ्नुभयो नि तपाईँले।
त्यही बुझ्नुभयो नि। अनि यो संविधान किन मन्त्री परिषदमा निर्णय भएन अनि संसदमा यो विषय नउठेर यता अर्को छोटबाट बाटोबाट बन्द गरियो? लोकतान्त्रिक सङ्घीय गणराज्यमा वाक स्वतन्त्र नै एक नम्बरमा हुन्छ। हो, जनताले आफूलाई मनमा लागेको कुरा बोल्न पाउँछ। नेपालमा जनता नभएको छैन। नेपालमा रैती छ। रैती भनेपछि दिएको खाने अराको गर्ने रैती भएपछि हुने यही हो। अब यो समयमा विद्रोहको बिगुल फुक्ने त्यो अवस्था बन्ला? तपाईँ चेतनशील नागरिक भएपछि तपाईँले के बुझ्नुपर्छ भने तपाईँ मिडिया कर्मीहरू त अझ चौथो अङ्ग पर्नुहुन्छ नि त। तपाईँहरू नभएको भए अब तपाईँहरूले नै गर्दाखेरि नै चाहिँ यो अहिले बन्द गर्नु पर्यो हो नि। तपाईँहरूले सत्य तथ्य बाहिर ल्याइदिनुहुन्छ। उनीहरू लुटेर खान बसेको। अब यो उपनिर्वाचन पर्सि है, उपनिर्वाचनको होइन तयारी हो यो। अब रवि लामिछाने सायद छुट्छन्। छुटेपछि त अब त्यो त तपाईँको यहाँ त हङ्गामा हुन्छ। हङ्गामा भइसकेपछि त अब यहाँ त रवि लामिछानेको मात्रै कुरा आउँछ होइन। अनि त्यो रवि लामिछाने छुट्छन्, सामाजिक सञ्जालमा फेरि उनले आफ्नो चर्चा बटुल्छन् भनेर सञ्जालै बन्द गरिदियो। यहाँ कस्तो भयो भने हर्क साम्बाको मात्रै कुरा आउँछ, रवि लामिछानेको मात्रै कुरा आउँछ, गोपी हमालको मात्रै कुरा आउँछ, बालनको मात्रै कुरा आउँछ होइन। अब उनीहरूको त कुरै आउँदैन। किन? यिनीहरूले आफ्नो त्यो कुरा ल्याउनको लागि, अब जनतासम्म लोकप्रिय बन्नको लागि राम्रो काम गरे पनि त हुन्थ्यो के र? रवि लामिछाने, बालेन शाह, हर्क साम्बाङ जस्तो बन्न सक्ने क्षमता हैसियत यिनी नेताहरूमा छैन। सुन्नुहोस् है, बन्ने त्यो गुण छैन यिनीहरूमा। सुन्नुहोस्, लोकतन्त्र, लोक भनेको को तपाईँ हामी के होइन। जस्तो लोकगीत भन्छ नि होइन। जनमानसको जीवनमा चट्टै आउने गीतलाई लोकगीत भनिन्छ भने लोक भनेको मान्छे, प्रजा भनेको नि मान्छे, जनता भनेको नि मान्छे, नागरिक भएको पनि मान्छे। तपाईँ पहिला रैती हो। अहिले यो संविधानले तपाईँ हामीलाई रैती बनाएको छ। रैतीबाट जनता, जनताबाट नागरिक हुनु पर्यो, चेतनशील। बुझ्नुभयो? तपाईँ एउटै मान्छेलाई 19 चोटि मन्त्री बनाउनुहुन्छ अनि म तपाईँ जनता भन्नुहुन्छ। तपाईँ हामी जनता होइन। एउटै मान्छेलाई 19 चोटि मन्त्री बनाउने जनता हुन्छ? त्यो त रैती हुन्छ। रैती भन्दा नि तल्लो लेभलको। बुझ्नुभयो? एक अर्को कुरा, यो संविधानले नेपाली जनताको हक अधिकार सुनिश्चित गरेको छैन। महिलाको अधिकार सुनिश्चित गरेको छैन। मुस्लिमको अधिकार सुनिश्चित गरेको छैन। आदिवासीको अधिकार सुनिश्चित गरेको छैन। मधेसीको अधिकार सुनिश्चित गरेको छैन होइन। इभन आर्य खसको पनि अधिकार सुनिश्चित गरेको छैन। अब त सीमित केही थोरै वर्गको ब्राह्मण, त्यो ब्राह्मण जाति के जाति, ब्राह्मण जाति, जसको जनसङ्ख्या 13% छ। 13%ले राज्य गरेको गरे खोइ अनि विद्रोह भयो। यो संविधान त जलाउनु पर्छ। यो संविधान जलाउनु पर्छ। जैसीभन्दा तलको सबै जातिले संविधान जलाउनु पर्छ। संविधानै जलाउनु पर्छ। अब यो पछिल्लो समय नयाँ आएका नयाँ पुस्ताहरूदेखि डराउनु पर्ने, नयाँ पुस्ताहरूले उठाएको आवाजदेखि डराउनु पर्ने, किन डराएका? नयाँ पुस्ताले संविधानको स पनि थाहा छैन। नयाँ पुस्तालाई संविधानको स पनि थाहा छैन। त्यत्तिकै संसदमा उफ्रेर मात्रै हुँदैन। कोट र ढाकाको टोपी लाएर संसदमा उफ्रिने, यो यहाँ शिरमा लगाएको टोपी के हो भने थाहा पाउने यस्तो जैरेहरू भनिन्छ तिनीहरूलाई। जैरे भने थाहा छ तपाईँको? असार 1 गते कुलिङ पिरियडको विधेयक दर्ता हुन्छ। असारको 15 गते पारित हुन्छ होइन। अनि त्यति नेपाली अक्षर पढ्न नजान्ने, 11वटा सेवा सुविधा लिएर बस्ने यस्तो पनि अनि संसद हुन्छ? संसदमा बोल्नै नजान्ने यस्तो नि संसद हुन्छ? यस्तो नि सभासद हुन्छ? संसदको काम के हो थाहा छ तपाईँलाई? भन्नुहोस् त के हो? जनताको नीति नियम बनाउने। बस जनताको नीति नियम बनाउने मात्रै काम हो। अब यहाँ जनता के खोज्छ? पुल हाल्दै भन्छ। संसदले पुल हाल्ने होइन नि। हिजो उसलाई कानुन बना भनेर पठाएको होइन। 42वटा विधेयक त्यतिकै थन्केर बसिरहेछन्। 11वटा सेवा र सुविधा लिएर गाडी चढेर हिँडिरहेछ। त्यसको बाबुको सम्पत्ति हो। जहाँ संसद भेट्यो त्यहाँ खुट्टा भाँचिदिनुहोस् तपाईँ। होइन, संसदलाई खुट्टा भाँच्ने यो अराजक अभिव्यक्ति नदिनु न। जनताको काम खोइ गरे? जनताको काम गर्नलाई गएको होइन त्यहाँ होइन? खोइ त गरे। 11वटा सेवा सुविधा त्यसको बाबुको बिर्ता हो यो नेपाल? किन खाएको? 11वटा सेवा सुविधा खाएर होइन। अनि कुलिङ पिरियड भनेर त्यति 4वटा अक्षर बुझ्न नसक्ने सभासद हुन्छ।
अनि एउटा हालेको अर्कै आयो भने त्यस्तो भन्न पाइन्छ, गैर जिम्मेवार कुरा गर्न पाइन्छ? 1 मिनेट पनि त्यहाँ संसदमा त्यो लोगो लाउने अधिकार छैन, बुझ्नुभयो? संसदको लोगो लाउने अधिकारै छैन, हैसियतै छैन नि यिनीहरू। छैन। अब डाक्टर साहब जुन अब यतिखेर सामाजिक सञ्जाल फेसबुक युट्युब लगायत 26वटा जुन एप्लिकेसनहरू वेबसाइटहरू बन्द गरेको छ सरकारले। अब एक हिसाबले भन्नु भने उही पुरानै ढुङ्गे युगमा पुगेको छ सरकार। तपाईँले लड्छ हुन्छ, मलाई लड्छ हुन्छ। अब बन्द गरेको छ। अब यो समयमा सञ्चारको माध्यम भनेको रेडियो बाहेक अरू कुनै, रेडियो टेलिभिजन बाहेक अरू कुनै पनि रहन सक्दैनन्। अब तपाईँ रेडियो किन्न कहिले जानुहुन्छ? अब रेडियो किन्ने कि नै तपाईँ? मेरो कुरा बुझ्नु न, सञ्चारको पहुँच त चाहियो जसलाई पनि, एउटा नागरिक भइसक्यो जनताको। नेपाल अब ढुङ्गेमा फर्किसक्यो, यो बाहुनवाद हो, यो बाहुनवाद हो। त्यसो भएर जैसी जातिभन्दा तलका नागरिकले अब जनविद्रोह गर्नुपर्छ, शान्तिपूर्ण जनविद्रोह गर्नुपर्छ। त्यतिले नपुगे घर घरबाट हतियार लिएर उठ्नुपर्छ, जुट्नुपर्छ। एकता, सङ्घर्ष, रूपान्तरण, यो 3टा चिजलाई र देशलाई अग्रगमनतिर लाने, कृषिको औद्योगिकरण गर्ने, होइन, युवालाई रोजगार गराउने खोइ नीति कहाँ छ? कृषिको कुरा गरेछ, किसानलाई ठग्या छ। जौ र गहुँको बिउ चिन्दैन, बिज्ञ हुँ भनेर गाउँ गाउँमा जान्छ, लाज छैन, शरम छैन, होइन। यो ओडाको तस्करहरू, ओडादेखि केन्द्रसम्म तस्करहरू छन् यहाँ, बुझ्नुभयो? विकासको नाममा लुटेर खाने 6वटा सरकार छ यहाँ, होइन। अहिले नेपाली जनतालाई झन्डै झन्डै 30 खरब रुपियाँ ऋण लाग्यो। त्यो 30 खरब रुपियाँ ऋण अब कहाँबाट तिर्छ नेपालीले? 30 खरब कहाँबाट तिर्ने? अब त्यो तपाईँको उत्पादन खोइ, चामल भारतको, मल भारतको, होइन, तपाईँको ग्यास भारतको, गाडी भारतको, तेल भारतको, होइन, सम्भव छ? छैन। यसो फर्केर हेर्नुहोस् त। अनि मान्छेहरू फुर्ती पारेर मै मत भएर हिँडेर उसलाई ठग्या छ, उसले ठग्या छ, उसलाई ठग्या छ, है। यहाँ त ठगै ठगको नेपाल भयो के, ठगै ठगको नेपाल भयो, होइन। जुन अब जुन अहिले सरकारले जुन एउटा बाटो समाएको छ, नेपालमा दर्ता हुन आएन, त्यही भएर हामीले बन्द गरेका हौँ भन्ने कुरा गरेको छ। तर राजस्व विभागमा यी सबै जुन अहिले बन्द गर्न प्रयास गरेको छ, बन्द गरेको छ, जुन युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जाल राजस्व विभागमा दर्ता भएका छन्। नेपालमा सबैभन्दा बढी कर तिर्ने पनि यिनै परेका छन्। तर किन बन्द गर्नु पर्यो यिनलाई? राजस्व विभाग बाहेक किन सञ्चार मन्त्रालयमा यिनको आफ्नो गोजीमा दर्ता किन हुनुपर्ने? तपाईँ कर तिर्नुहुन्छ, भास्कर राज कर निकालेर विज्ञापन दिन्छ, के अर्थ छ? अब बन्द गरे गरोस्, के बन्द गर्छ? के बन्द गर्छ? सञ्चार माध्यमलाई उसले बन्द गर्न सक्छ? सम्भव छ? गरिसक्यो त बन्द त सक्दैन, असम्भव छ। हेर्दै जानुहोस् तपाईँ, असम्भव छ। यो सरकारै ढल्छ। अब यहाँ जनविद्रोह हुन्छ, हेर्दै जानुहोस्। बन्द गर्न सक्दैन? जनताको आवाजलाई, बोलीलाई बन्द गर्न त थुन्न सक्दैन? के नेपालको बाउको नेपालीहरूको हो र यो बन्द गर्नलाई? फेसबुक बन्द गर्नलाई? नेपालले नचलाए पनि अरू विधि अप्नाउँछन्, चलाउँछन्। सरकार यो त्यो बुढा नेताले केही जाने छैन, होइन। त्यो त आइटी इन्जिनियरलाई थाहा हुने कुरा भयो, मैले पनि केही जाने छैन, होइन। त्यो त आइटी इन्जिनियरहरू हुन्छन् नि, त्यो त उनीहरूले चलाउँछन्। वास्तवमा यो मन्त्रीहरूलाई कतिलाई तपाईँको यो मोबाइलको भित्र पस्ने सिस्टमै थाहा छैन। अनि त्यो उनीहरूलाई त जेलोसित भयो नि, डार भयो नि त। खालि रविको मात्रै कुरा आउँछ। यो चुनावलाई फोकस गरेर बन्द गरे हो। यो चुनावैलाई फोकस गरे हो। रूपन्देहीमा क्षेत्र नम्बर 3 मा हुनै लागेको उपनिर्वाचनमा जुन राष्ट्रपाले जुन क्रेज आफ्नो बटुलेको छ, जुन चर्चा छ, यसैको विरुद्धमा हो। यसलाई दबाउनको लागि गरिएको वास्तवमा यही हो, सारमा यही हो। किन एउटा सिट जित्दैमा राष्ट्रपाले के नै गर्छ र? किन यस्तो तर्सिनु पर्यो? त्यो सान मान को कुरा छ त्यहाँको चुनाव भनेको हजुर एउटा सानको कुरा छ, मानको कुरा छ, मर्यादाको कुरा छ, पार्टीलाई अगाडि ल्याउने कुरा छ। यो कुरा बन्द जरुरी छ। के त जनताको त्यो निराशापनलाई, जनताको वितृष्णालाई यसरी सामाजिक सञ्जाल बन्द गरेर, जनताको मुख थुनेर, जनतालाई हुलेर थुनेर यसरी पनि जुन आफ्नो जित हासिल गर्ला र यो सरकारले जुन एउटा क्रूरता, निरङ्कुशता तरिकाले अगाडि बढेको छ। यसरी बुझ्नु पर्यो, यो लोकतान्त्रिक सङ्घीय गणराज्यमा अलोकतान्त्रिक सरकार छ क्या। अहिले सामाजिक सञ्जालमा यत्रतत्र जुन
अहिलेको देशको प्रधानमन्त्री केपी शर्माप्रति निरङ्कुश बने तानाशाही बने भनेर ओलीजीलाई आरोप लगाइरहेछन् तपाईँले कसरी चिन्नुहुन्छ ओलीलाई आरोप नलाउनुहोस् तपाईँ किन लाउने आरोप त्यही भनिरहेछन् जनताले यतिखेर निरङ्कुश बने ओली भनिरहेछन् त्यो ओलीलाई आरोप चाहिँ किन लाग्यो जनता चाहिँ जिम्मेवार छैन जनता जिम्मेवार छैन किन प्रधानमन्त्री बनाएको त एकदम राम्रो मान्छे हो ओली त्यहाँ त प्रधानमन्त्री त राम्रो मान्छे हुने होला नि चुनाव उसैले जितेको छ उही प्रधानमन्त्री भएको छ अनि तपाईँ ओलीलाई गाली गर्नुहुन्छ भोट उसैलाई हाल्ने अनि उसैलाई गाली गर्ने हेर्नु न अब चुनावमा के अरे रूपन्देहीमा चुनाव हुन्छ भनेर त बन्द त गरिसक्यो अब भोट फेरि उसैले हाल्ने होला बन्द गर्छ नि गर्नु परेन अब भोट त उसँग साम दाम दण्ड भेट तिनवटा कुराले चुनाव जितिन्छ होइन धन डन गन यो निर्वाचन प्रणाली नै खारेज हुनुपर्छ यो धन डन प्रयोग गर्ने कसले गर्छ अब यो राजनीतिक दलले गर्छ एमालेले पनि गर्छ माओवादीले पनि गर्छ काङ्ग्रेसले पनि गर्छ अरूले पनि गर्छन् सके जति सबैले गर्छ त्यस कारणले यो निर्वाचन प्रणाली खारेज हुनुपर्छ यो निर्वाचन प्रणाली खारेज हुनुपर्छ तपाईँले भन्न खोजेको यो नयाँ युवाहरूले जुन यो निर्वाचन प्रणाली खारेज हुनुपर्छ पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनुपर्छ यो तपाईँले भन्न खोजेको यो रूपन्देहीमा हुन लागेको निर्वाचनको डरले पनि यिनीहरूले चाहिँ सामाजिक सञ्जाल बन्द गरेका हुन् यो एउटा अरूको त्यो क्रेजलाई अरूको चर्चालाई दबाउनको लागि भनेर भन्नुभयो के साँच्चीकै नयाँ युवा नयाँ दलहरूलाई अगाडि बढ्नै नपाउने हो खुम्च्याएर राख्ने थन्क्याएर हो किन राख्ने परिवर्तन चाहेको नि जनताले परिवर्तनशील हुनु पर्दैन परिवर्तन केमा परिवर्तन हुने विकासमा परिवर्तन हो कि होइन परिवर्तन विकासदेखि लिएर एउटा जनताको सामान्य जीवनदेखि लिएर सबै परिवर्तन हुनु पर्यो त्यस्तो होइन भाइ त्यस्तो होइन तपाईँ पहिला विचारमा परिवर्तन हुनु पर्यो विचारमा परिवर्तन हुनु पर्यो के पहिलो विचार हो दोस्रो आर्थिक हो पहिलो विचारमा परिवर्तन हुनु पर्यो खोइ त नेपाली जनताको चाहिँ दोष छैन एउटै मान्छेलाई चाहिँ तपाईँको 48 सालदेखि जिताएको अहिलेसम्म जिताइ छ अनि त्यसैलाई गाली गर्छ जनता दोषी छ नेपालको जनता दोषी हो हेर्नु न अहिले यो समयमा गाउँमा गएर बिगुल फोकिराखेका छन् सत्य कुराहरू भनिरहेका छन् अब चाहिँ अब देशको लागि जनताको लागि आउने नेताहरूलाई चुन छान अगाडि बढाऊ भन्दै गर्दा बन्द गरिदिन्छ सामाजिक सञ्जाल जसले सञ्चार माध्यमबाट पठाउने ती जुन एउटा सबैको एउटा आइम बनेको छ त्यही नै बन्द गरिदिन्छ जनताले कहाँबाट सुशिक्षित हुने कसरी सुन्ने सञ्चार माध्यम पनि कसरी जनता मेरो कुरा बुझ्नु न सञ्चार माध्यम पनि मैले अहिले भने नि कसैले सञ्चार माध्यमबाट गल्ती गर्यो भने त्यसलाई कारबाहीको दायरामा लाने सञ्चार माध्यमै बन्द गर्नु त मिलेन नि यो भनेको सरकारले त गर्यो त बन्दै गर्यो बन्दै त्यसै भएर अलोकतान्त्रिक भयो लोकतान्त्रिक भएन ढुङ्गे हुमा फर्क्यो जनताको बोली बन्द गर्यो जनताको मुख बन्द गर्यो भन्न खोजेको यही हो होइन लोकतन्त्रमा होइन जनताको सङ्घीय लोकतान्त्रिक गणराज्यमा जनताको आवाजलाई सुन्न सक्नु पर्दछ तर यतिखेर प्रधानमन्त्री केपी शर्माजी जुन चाइना भ्रमण जानुभयो चाइना भ्रमणबाट फर्के लगत्तै टिकटक युट्युब लगायत फेसबुक सबै बन्द भए लगभग अमेरिकामा भएका कम्पनीहरू सबै बन्द भएका छन् कतिले भन्दैछन् अमेरिका विरुद्ध पनि यो खेलिएको यो रणनीति खेलो पनि अमेरिकाले भोलि नेपालको कर्मचारीलाई भिसै दिन्न भन्नु के भन्नु भनिसकेको छ नेपालका यी ठुलो मन्त्री परिषदका नेताहरूलाई भिसा नपाउने भनेर त उसले विधानमै राखिसकेको छ यदि हामी विरुद्ध गएको खेल त्यो चलखेल भयो भने चाहिँ भिसा नदिने त भनिसकेको छ अर्को कुरा भन्नुहोस् भोलि नेपालका अमेरिकामा भाडा मान्न गएका ती नोकरहरू छन् नि अमेरिकामा भाडा मान्न गएका नोकरहरू भने मैले हजुर बुझ्नुभयो गहिरो बुझ्नुभयो नेपालबाट अमेरिकामा भाडा मान्न गएका नोकरहरू फर्काइदियो भने के हुन्छ फर्काइदिन्छ उसले त अधिकांश छ त्यो गाई खाने देशमा भाडा मान्ने सबै बाहुनका छोराहरू गाईको मासु खाएको भाँडामा चाहिँ नेपाली गएर अनि आएर फुर्ती गर्छ लाज छैन शरम छैन अमेरिकाको भाँडा मान्ने नेपाली सब फर्काइदियो भने के हुन्छ कतिले भन्दैछन् कि चाइनाको इसारामा चाहिँ नेपालका प्रधानमन्त्री नाचे र अमेरिकामा भएका कम्पनीहरूलाई सबलाई निषेध गर्यो भन्ने तपाईँ अमेरिका र भारतलाई चाइनालाई नेपालले चुइक्क बोल्न पनि सक्दैन तपाईँलाई थाहा छ उहाँ दरबार मार्ग छ दरबार मार्ग अगाडि अमेरिकाको टेनिस खेल्ने ठाउँ छ उहाँ दरबार ओल्लो यसरी ओल्लो पल्लो आजदेखि होइन पहिल्यैदेखि सक्दैन
तपाईँको झन् अब यो सीमाको विषयमा केपी शर्मा ओलीले एउटा कुरा उठाएनन् 2002 सालदेखि सडक खनिरहेको थियो लिपुलेकमा 2002 किन साल चुइक्क बोलेनन् ओली सके पो बोली सक्दैन मुटु नै छैन त्यो सबै एआईले बनाएका रिपोर्टहरू प्रमाणित भइसकेको छ एआईले बनाएको भिडियो ओलीका कार्यकर्ताहरूले बनाएर हालेको भिडियो भने प्रमाणित गरिसक्यो चाइनाको परराष्ट्र मन्त्रालयले केही बोल्यो छैन बोल्यो छैन आधिकारिक त त्यो हुन्छ होला नि हो केही बोल्यो छैन अनि नेपाललाई चाइना र इन्डिया दुईटा देश मिलेर हैन तपाईँको लिपुलेक लिम्पियाधुरा हैन लगायतमा चाहिँ त्यहाँ उनीहरू सम्झौता गरे व्यापार पार्वनको नेपाललाई त्यहाँ राख्यो राखेन किन राखेन नेपाललाई सोधेन किन नसोधे टेरेन किन नसोधे थाहा छ तपाईँलाई किन नसोधे हिजो महाकाली बेच्ने यही केपी शर्मा ओली होइन यही शेरबहादुर देउपा होइन राजा वीरेन्द्रले महाकाली सम्झौता नगर्नु भनेको है यो केपी शर्मा ओली अध्यक्ष प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री रामचन्द्र पौडेल सभामुख तपाईँको अनि पशुपति शमशेर जबरा जलस्रोत मन्त्री यिनै चोर मिलेर महाकाली बेचे होइन महाकाली बेच्नेलाई अनि त्यहाँबाट राख्छ उसले महाकाली किन बेचे महाकाली कसले बेचे मगरले बेचे हो राईले बेचे हो मधेसीले बेचे हो तामाङले बेचे हो लिम्बूले बेचे हो बाहुनले बेचे हो कि कतिजना बाहुन छ त्यहाँ हेर्नुहोस् यहाँ सुन्नुहोस् प्रकाश चन्द्र लोहनी शेरबहादुर देउपा रामचन्द्र पौडेल है केपी शर्मा ओली पशुपति शमशेर जबरा को छन् त्यहाँ बेच्ने खै यिनीहरूले कारबाही गर्न सक्यो उल्टो कम्युनिस्टको नेता अभिवादन भन्छ अनि राजावादीसँग गरेर शपथ ग्रहण खान्छ यस्ता नि कम्युनिस्ट हुन्छ कम्युनिस्ट भनेको म हो कम्युनिस्ट भनेको नारायण विजुचे हो कम्युनिस्ट भनेको वैद्य हुन् हामीले सरकारको लाल पैसा खाएको छैन उल्टो चाहिँ ट्याक्स दिइरहेका छौँ हामी सरकारलाई बुझ्नुभयो हामी सच्चा कम्युनिस्ट हो कोही माइकल लाल हामी दब्दैनौँ अब डाक्टर साहब तपाईँले भन्नुभयो यो सरकारले ढल्न सक्ने असम्भावना पनि देखिरहेको छ भन्नुभयो तपाईँले आधार के देख्नुहुन्छ कसरी ढल्न सक्छ यो अब देशको प्रधानमन्त्री केपी शर्माजी भारत भ्रमणको तयारी गर्दै हुनुहुन्छ भारतबाट 15वटा कुकुर ल्याउँदै हुनुहुन्छ तालिम प्राप्त कुकुरहरू यिनीहरू खाएकै कुकुरको दाना हो भने 370 जना कुकुरको दाना खाने यहाँ मन्त्री र होइन गगन थापा लगायत 370 जना मान्छे छन् यस्ता भ्रम पछि नलाग्नुहोस् न पर्चन गयो भैँसी दिएर पठायो अब केपी शर्मा ओली जान्छ कुकुर दिएर पठाउँछ पर्चन ल्याएको भैँसी त भ्यागुते रोग लागेर मरिसक्यो हो है त्यो गर्नु भनेको के नेपाललाई डोमिनेट गर्नु कुकुर दिनु के राम्रो होइन अनि एउटा कुकुर उपहार दिनु के ठिक होइन हजुर कुकुर उपहार दिनु के ठिक होइन कुकुर उपहार दिने भनेको चाहिँ तपाईँलाई डोमिनेट गर्नु हो भैँसी उपहार दिनु डोमिनेट गर्नु हो नेपाललाई डोमिनेट गर्नु हो होइन बुझ्नुभयो नि उपहार त हो नि एउटा उपहार चाहिँ तपाईँको कस्तो हो भन्ने कुरा नि हुन्छ कस्तो हो भन्ने कुरा हुन्छ नि उपहार अब देशको उपहार दिने त हजुर अब देशको प्रधानमन्त्री चाइना गएर त लेपुलेक लिपियाधुराको विषयमा देशको विषयमा राष्ट्रको विषयमा बोल्नु भएन अब भारत जाँदै हुनुहुन्छ भारतमा गएर चाहिँ के खुलेरै बोल्नुहुन्छ यो हाम्रो छोड्देऊ भारतले उसले तर्साउँछ तपाईँको कुरा राख्ने भए यस्ता कुरा राख्नु पर्यो नि हजुर पहिला त्यो जङ्गे पिलर भन्ने छ बुझ्नुभयो नेपाल भारतको चाहिँ तपाईँको 1415 किलोमिटर सीमा चाहिँ जोडिएको छ 1415 किलोमिटर नेपालको सीमा जोडिएको छ 913वटा जङ्गे पिलर छ होइन त्यो 913वटा जङ्गे पिलर कहाँ छ जङ्गे पिलर किन भने थाहा छ तपाईँलाई जङ्गबहादुर राणाले गाडेको भएर है त्यसलाई आइरन किला पनि भनिन्छ है आइरन किला पनि भनिन्छ त्यसलाई अब सुन्नुहोस् 1816 4 मार्चमा चाहिँ तपाईँको सुगौली सन्धि भयो नि त्यो सुगौली सन्धि नै धोका थियो बुझ्नुभयो त्यो सुगौली सन्धि देश र जनताको विरुद्धमा छ हैन भनेर हामीले पञ्चायती कालमा हैन सुगौली सन्धि धोका हो भनेर हामीले नारा लाउँदाखेरि जेल पर्ने मान्छे म हो बुझ्नुभयो पटक पटक त पनि एकचोटि हो पटक पटक अब देशको प्रधानमन्त्री भारत गएर हाम्रो भूमि फिर्ता गरेर केही खासिँदैन हजुर केही नापिँदैन भन्दैनन् कति गए कति आए हैन एउटा प्रधानमन्त्री भारत जान्छ एउटा कि नदी बेच्छ कि तपाईँको भूमि बेचिदिन्छ हैन तपाईँले भन्न खोज्नु भएको फेरि प्रधानमन्त्री गएर अर्को केही बेच्नको लागि होला यिनीहरू तस्कर हुन् देशै बेचिदिन्छ हैन तस्करै त नभन्नु न देशको प्रधानमन्त्री हुनुहुन्छ तस्कर होइन महाकाली बेच्ने को कसले बेच्छ
उहाँकै हात छ भन्ने कुरा छ। अध्यक्ष नै उही हो, यो देवराज घिमिरे छन् नि अहिलेको सभामुख है, ऊ वैकल्पिक केन्द्रीय सदस्य थिए, बुझ्नुभयो। उनलाई केन्द्रीय सदस्य बनाएर 17 भयो, त्यहाँ बराबर भयो। बराबर भएपछि उत्तिखेर राति 8 बजेको पारित गरेको संसद राति 8 बजे बस्छ, अफिस कति बजीसम्म चल्छ? 5 बजेसम्म। 5 बजे राति 8 बजे संसद बस्छन् त यिनीहरू, बसेर पारित गरेको हजुर। अब ठिक छ डाक्टर साहब, उसो त हामी अन्त्यतिर पनि छौँ। अब नेपाली राजनीति र नेपालको अब कति राजनीतिक दलहरूले भनेका छन् अब नेपालमा सामाजिक सञ्जाल लगायतका सञ्चार माध्यमहरू बन्द गरेपछि नेपाली राजनीतिक दल माओवादीले अनि माओवादी के अरे काङ्ग्रेसले अनि केही दलहरूले जुन सत्ता पक्षका भए पनि केही त्यहाँ भित्र भएका व्यक्तिहरूले असन्तुष्टि जनाएका छन्। अब नेपालीको जनजीवन अस्तव्यस्त हुन्छ भनेका छन्। राजनीतिक दल चाहिँ कुन चाहिँ दल भन्नुभयो कि तपाईँले? एमाले काङ्ग्रेस यिनी होइनन्? यो राजनीतिक दल के हुन् त यिनीहरू? यिनीहरू कम्पनी हुन्। के को कम्पनी? त्यो जनता लुट्ने कम्पनी। जनता लुट्ने कम्पनी देख्नुहुन्छ तपाईँले? मात्रै फरक राजनीतिक दल निर्वाचन आयोगमा दर्ता हुन्छ, प्राइभेट कम्पनी त्रिपुरेश्वरमा दर्ता हुन्छ, मात्रै त्यति हो। अब नेपालको जनजीवन र नेपाली जनताको जनजीवन के हुन्छ? कतिले भन्दा अस्तव्यस्त हुन्छ। अब जनताको जीवन त बिचरा आफै बारी जोतेर खाइरह हजुर, आफै बारी जोतेर खाइरह। जनताको पक्षमा यहाँ कोही छैन। जनता धनी बनाउने राजनीति कुनै माइकेलाले गरेको छैन, सबै तस्कर हो। अब सामाजिक सञ्जाल फेरि पुनः सञ्चालनमा ल्याउला नल्याउला, ल्याउनु पर्ने अवस्था देख्नुहुन्छ कि न तपाईँ? जनताले विद्रोह गर्नु पर्यो, ल्याउनु पर्यो नि हजुर। यो त वाक स्वतन्त्र भएको देश हो हजुर। हामी लडेर मरेर ज्यान आहुति दिएर ल्याएको यो परिवर्तन हो हजुर। हामी छोड्छौँ पछि हट्नुहुन्न होइन? हट्ने कुरा हुन्छ। एउटा देश र जनताको बोली जनताको आवाज थुन्न खोजेपछि पछि हट्ने कुरा हो नि। हामी त तपाईँको मिडियामा बोल्ने मान्छे होइन। आज तपाईँको मिडिया छ र मैले जनताको आवाजलाई बुलन्द गर्न पाएको छु होइन। यो त बन्द हुनु त तपाईँको सरकारलाई ठुलो चुनौती हो। मेरो यही हजुरहरूको मिडिया मार्फतै यो ठुलो चुनौती हुनेछ, ठुलो चुनौती हुनेछ। तपाईँ हेर्दै जानुहोस्, यो सरकार आफ्नै कारणले ढल्छ, आफ्नै कारणले सरकार ढल्नेछ हो, आफ्नै कारणले ढल्छ। यस्ता यस्ता कुकर्म काम गरेर होइन। सङ्घीय लोकतान्त्रिक गणराज्यमा तपाईँको 17,000को बलिदानी पश्चात आएको तपाईँको शहीदको रगतले लेख्नुपर्ने संविधान नलेखेर 4जना बाहुनले लेखेको यो संविधान म त मान्दिनँ। संविधानै मान्नुहुन्न? ठिक छ डाक्टर साहब, उसो त लेख्छ सुन्नुहोस्, यहाँ यो संविधानले के लेख्छ बुझ्नुभयो? के लेख्छ भन्नु त? यहाँ है यो टिप्पणी हो है, फेरि गलत नबुझियोस्, यो टिप्पणी हो है। यसले के लेख्छ भने धारा 83 देखि 108सम्म सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरिएको छ। धारा 83ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक सङ्घीय संसदको व्यवस्था गरेको छ, जुन 2047 सालको संसदकै स्वरूपको हुनेछ भनेर टिप्पणी उठाउँछ। यस्ता गद्दारहरू पनि संविधान बनाउने यहाँ छर्लङ्ग। 2047 सालमा त राजा छ नि, राजा छ अहिले पनि त। राजाभन्दा के कम भयो त? बस ओलीजी राजाभन्दा बढी तानाशाही भए। ज्ञानेन्द्रले टेलिफोन मोबाइल बन्द गरेका थिए, रेडियो बन्द गरेका थिए, अहिले त्यही शैली अपनाए ओलीजीले भनेका छन्। बस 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 ऊ राजा, यिनीहरू महाराजा। त्यसै भएर तस्कर तस्कर तस्कर। यिनीहरू देश र जनताप्रति उत्तरदायी छैन होइन। पहिलाको राजा जस्तो नेपाली काङ्ग्रेस भयो, नेपाली काङ्ग्रेस जस्तो एमाले भयो, एमाले जस्तो माओवादी भयो होइन। यी सबै तस्करै तस्कर हुन्। एकजनालाई पनि तपाईँ राम्रो नभन्नुहोस्। फेरि नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राम्रो भन्नु होला, त्यो पनि होइन है, त्यो पनि होइन। अब तपाईँले विदेशबाट ल्याएर यहाँ नेता बनाउने होइन, यिनै नेता चाहिँ सुध्रिनु पर्यो। सुध्रिन्छन् त? सुध्रिन्छ नसुध्रिन्छ जान्छ नि, त्यो त तपाईँलाई अधिकार छ नि 5 वर्षमा हटाउनुलाई। तपाईँ अहिले आएर छैन रक्सीको फिर्कोमा भोट हालेपछि त जान्छ होइन। कसैले भनेको बकाउमा लाग्नु भएन होइन। यी हामी जस्तो खराट मान्छे छौँ यहाँ, हामी जस्तो मान्छे छैनौँ यहाँ, लाखौँमा छौँ हजुर, लाखौँमा। हुन्छ डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँले पनि अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार नमस्कार नमस्कार।